हेलो साथी, स्वागत तपाईलाई मेरो यूट्यूब चैनल में। आज को भिडियो में हम हेर्न गइरहेको छौ डेढ़ तल्ला घर बनाने को लागी, 1000 स्क्वायर फिट में चाहिए हमें कति पैसा लाग्छ त्यो चाहिँ आज हम हेर्न गइरहेको छौ। साथी यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यो जुन घर छ नि यो चाहिँ डेढ़ तल्ला, मतलब तल को चाहिँ पूरै बनेको र माथिको के छ आधीसम्म बनेको घरलाई चाहिँ डेढ़ तल्लासम्म घर हामी भन्न सकिन्छ। ठीक छ, र यसमा चाहिँ तपाईले 1000 स्क्वायर फिट को मैं एरिया लिएछु, यसमा चाहिँ कति पैसा लाग्छ त्यो चाहिँ म तपाईलाई पत्ता लगाइदिन्छु। र तपाई डेढ़ तल्ला को मात्रै हैन, तपाई चाहिँ 1000 स्क्वायर फिट में हैन 2000 स्क्वायर फिट में 1500 में 800 में 500 में सबै निकाल्न सक्नुहुन्छ। तपाईलाई म तरिका सिकाइदिन्छु, तपाई मजाले चाहिँ मल्टिप्लाई गरेर निकाल्न सक्नुहुन्छ गुणन गरेर। ठीक छ साथीहरु, सो हामी स्टार्ट गरौ भिडियोलाई। तपाई यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र भिडियोपछि कमेन्ट गर्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो। ठीक छ साथीहरु, अब एउटा त के हुन्छ भने साथीहरु तपाईले आफैले बनाउन सक्नुहुन्छ है। एउटा के हुन्छ तपाई आफैले बनाउन सक्नुहुन्छ, जुनमा के हुन्छ तपाईलाई जति पनि जुन कन्स्ट्रक्सन को पैसा को कोस्ट जुन लाग्छ नि पुरै तपाईलाई घर बनाउन जति पैसा लाग्छ त्योमा यदि तपाईले आफै त्यहाँ बसेर मिस्त्रीलाई लगाएर चाहिँ बनाउनु हुन्छ भने तपाईलाई चाहिँ 1 लाख देखि 2 लाख 3 लाखसम्म बच्न सक्छ है साथीहरु। त्यो मटेरियल को हिसाबले चाहिँ हुन्छ कि कुन मटेरियल यूज गर्दै हुनुहुन्छ, कस्तो खाले छ, क्वालिटी मटेरियल को कस्तो छ त्योमा पनि डिपेंड पर्छ। भने यदि तपाई आफैले बनाउनु हुन्छ भने तपाई त्यहाँ बसेर घर बनाउनु हुन्छ भने तपाईलाई चाहिँ त्यही 2 देखि 3 लाखसम्म मैक्सिमम तपाईलाई बचत हुन सक्छ। ठीक छ साथीहरु, अब चाहिँ हामी हेरौ कि कन्ट्र्याक्टर को हिसाबले, कन्ट्र्याक्टर को हिसाबले पनि यसमा दुई तरिका हुन्छ, विथ मटेरियल र विदाउट मटेरियल। या कन्ट्र्याक्टर आफै त्यो मटेरियल लिएर आउँछ र त्यो गरेर हेराउँछ, या तपाईलाई के हुन्छ भने त्यो कन्ट्र्याक्टर को मटेरियल हुँदैन, तपाईको मटेरियल हुन्छ र कन्ट्र्याक्टरले खाली मिस्त्रीहरू लगाएर बनाउँछ। त्यो दुईवटा तरिका हुन्छ। ठीक छ, जसमा कि तपाई आफैले बनाउनु भयो भने तपाई आफैले इन्जिनियर हायर गरेर बनाउन सक्नुहुन्छ, तपाईको आफ्नो इन्जिनियर हुन्छ, यसलाई चाहिँ के भन्छु क्लाइन्ट इन्जिनियर भन्छु यसलाई। त क्लाइन्ट इन्जिनियर हुन्छ र त्यो चाहिँ सबै क्वालिटी कन्ट्रोलहरू हेर्ने काम गर्छ कि कसो कसो भइरहेछ, कहीँ गडबडी त गरिरहेको छैन त्यसको हिसाबले। ठीक छ, र यो चाहिँ तपाईलाई प्लेस टु प्लेसले अब ठाउँ टु ठाउँ अनुसार यो अलिकता माथि तल हुन सक्छ। यदि तपाई पहाडमा बनाउँदै हुनुहुन्छ भने त्यहाँ के हुन्छ भने ट्रान्सपोर्टेसन को सामान लैजानको लागि चाहिँ बढी पैसा लागिहाल्छ, त्योमा अलि बढी भइहाल्छ। र तराईको लागि चाहिँ यो पुरै करेक्ट बस्ने छ जति म पैसा भन्ने छु तपाईलाई है साथीहरु। अब यहाँ हेर्न सक्नुहुन्छ 1 स्क्वायर फिट को रेट के छ, 2500 देखि 3000 छ है। एक स्क्वायर फिट को रेट कति छ, 25 देखि 3000 छ। अब यो चाहिँ 2500 देखि 3000 चाहिँ यो भेरी भइरहन्छ, जब काठमाडौँ जस्तो एरिया छ त्यसमा चाहिँ 3000 को रेट छ, या तपाईको एरियामा लोकल एरियामा 2200 पनि हुन सक्छ। त्यो तपाईको हिसाबले कति छ तपाईको एरियाको रेट त्यो तपाई थाहा राख्नु होला। र त्यसले चाहिँ तपाईले के हुन्छ, यदि 1000 स्क्वायर फिट छ भने के हुन्छ तपाईलाई 1000 देखि लिएर तपाई जतिको रेट छ त्यहाँ, अब सपोज म काठमाडौँको हिसाबले गरिरहेको छु भने यहाँ चाहिँ 30 लाख रुपियाँ चाहिँ बस्छ 1000 स्क्वायर फिटमा है साथीहरू। 1000 स्क्वायर फिटमा जुन हामी पहिलो तल्ला बनाउँछु, यो तलवाला जुन बनाउँछु त्यसमा चाहिँ तपाईले कति लागिहाल्छ, 30 लाख रुपियाँ लागिहाल्छ। ठिक छ, र यदि तपाई गाउँघरको हिसाबले कुरा गर्नुभयो भने, यदि गाउँघरमा अलि सस्तो हुन्छ, 3000 हुँदैन, 2500 हुन्छ, 2200 हुन्छ, यदि तपाईको आफ्नो मान्छे छ भने तपाईलाई 2200मा गरिरहेछ, 2100मा गरिरहेछ भने तपाई चाहिँ 1000ले 2100लाई मल्टिप्लाई गर्नु र 2100,000 आउँछ। अब यसमा चाहिँ म कममा चाहिँ 2500 को रेटले लिएछु भने 1000 × 2500 गरेर 2500,000 रुपियाँ चाहिँ आउँछ। ठिक छ, अब यो चाहिँ काठमाडौँको लागि छ, यो चाहिँ तपाईको गाउँको लागि छ। अब तपाईले अझै कम रेट गरेर दिन्छ भने धेरै राम्रो। ठिक छ, अब 2200 को हिसाबले तपाईलाई दिइराछ भने 2200,000 रुपियाँ भयो। अब चाहिँ अब हामी हेरौँ कि यसमा चाहिँ के मटेरियलहरू इन्क्लुड भएको हुन्छ त्यो चाहिँ अब हामी हेरौँ। यसमा चाहिँ तपाईलाई सिमेन्ट हुन्छ, ब्रिक हुन्छ, स्यान्ड हुन्छ, एग्रिगेट हुन्छ, यसको के भयो सिमेन्ट, इँटा, बालुवा, गिट्टी, प्लम्बरको सबै काम, पेन्टरको सबै काम, इलेक्ट्रिसियनको सबै काम, कार्पेन्टरको सबै काम, सबै कामहरू त्यसै भित्रमा हुन्छ है। यो काम चाहिँ कुनै तपाईलाई बाहिरबाट यसको लागि पैसा दिनुपर्ने छैन, पुरै चाहिँ त्यो कन्ट्र्याक्टरले नै गर्छ। अब तपाई सोध्दै हुनुहुन्छ कि यसमा तलको के भयो 1000 स्क्वायर फिट र माथिको के भयो 500, डेढ तल्लामा के हुन्छ, यो चाहिँ पुरै हुन्छ, तलको त 1000 यो भयो र 500 यो भयो, त 1500 त 1500 × 3000 यो गर्ने 3000 को रेटले, यो चाहिँ गल्ती छ है साथीहरू, यसरी नगर्नु होला। यसलाई चाहिँ करेक्ट गर्ने मेथड के छ त्यो म तपाईलाई भनिदिउँ। 1000 को हिसाबले त तपाई 3000 को गर्नुभयो त 30 लाख रुपियाँ आयो होइन,
र त्यसपछि चाहिँ के हुन्छ भने यो जो 500 छ नि यो माथिको तल्लाको लागि यो 500 यो जुन 5 यो जो 500 एरिया छ 500 1000 प्लस 500 1000 त तल्लाको भो यो चाहिँ तल्लाको छ र यो के छ माथिको छ त माथिको के हुन्छ पैसा चाहिँ कम लाग्छ किनभने तल जुन हुन्छ नि त्यो फाउन्डेसनहरु बनाउनु पर्छ के यहाँ चाहिँ फाउन्डेसनहरु बनाउनु पर्छ त्यही भएर यसमा चाहिँ तल चाहिँ 40% सम्म पैसा चाहिँ लागिहाल्छ 30 देखि 40% पैसा त तलै खर्च भइहाल्छ त्यही भएर यसमा माथि वालामा त त्यो फाउन्डेसनहरु हाती पाइलाहरु बनाउनु पर्दैन त्यही भएर के हुन्छ भने त्यसको रेट चाहिँ कम हुन्छ त 500 * 1600 यसको रेट हुन्छ त 1600 को हिसाबले 8 लाख भयो बुझ्नु भो अब हेर्नु तपाईहरु 30 लाख त यो चाहिँ के भयो तलको भयो र 8 लाख चाहिँ माथिको भो त मतलब डेढ तल्लाको लागि 38 लाख रुपैया तपाईलाई चाहियो है डेढ तल्लाको लागि यो चाहिँ 1000 3000 गरेर यो 30 लाख चाहिँ तल्लाको लागि तल तल्लाको लागि र यो 500 1600 8 लाख भो त 8 लाख जुन भो त 30 8 38 लाख 38 लाख रुपैया तपाईलाई डेढ तल्लाको लागि लाग्यो ठीक छ अब तपाई हेर्न सक्नुहुन्छ यसमा म भनिदिए कि फाउन्डेसनको लागि जुन हाती पाइले हुन्छ नि हाती पाइला यो चाहिँ तपाईले के हुन्छ हाती पाइलेहरु जुन हुन्छ त्यो 30 देखि 40% चाहिँ तपाईको जुन यदि 1 करोडको छ भने 30 देखि 40 लाख रुपैया तपाईले फाउन्डेसनमा नै लागिहाल्छ तल नै घरको लागिहाल्छ किनभने तल धेरै पैसा लाग्छ यो जुन म भनिराछु तपाईले यो केको लागि छ रेसिडेन्शियल हाउस जुन हामी बासको लागि हुन्छ नि घरहरु त्यसको लागि म बनिराछु यो चाहिँ हाम्रो रेसिडेन्शियलको लागि हो अब जस्तै तपाईले हाई राइज बिल्डिङहरुको कुरा गर्नुभयो भने मतलब धेरै तल्ला हुनु 10 तल्ला 20 तल्लाहरुको लागि कुरा गर्नुभयो भने त्यसमा चाहिँ फाउन्डेसनको कोस्ट पनि धेरै लागिहाल्छ यो घर तपाई हेर्दै हुनुहुन्छ कि यति माथि बनिराछ 1 तल्ला 2 तल्ला 10 तल्ला 20 तल्ला यदि हेर्दै हुनुहुन्छ भने तल चाहिँ तपाईलाई 10 फिट 12 फिट सम्म चाहिँ तपाईले के हुन्छ 15 फिट सम्म चाहिँ तल फाउन्डेसन बनाउनु पर्छ र त्यसमा चाहिँ धेरै धेरै पैसा लागिहाल्छ म भने नि कि 1 करोडको प्रोजेक्ट छ भने तपाईले 30 देखि 40 लाख रुपैया त खाली तल मात्रै लागिहाल्छ त्यही भएर ध्यान राख्नु होला साथीहरु र यसमा तपाईले के हुन्छ जहिले पनि घर बनाउँदाखेरि एउटा राम्रो इन्जिनियर सँग गुड सिभिल इन्जिनियर सँग तपाईले सल्लाह लिनु पर्ने हुन्छ किनभने घर चाहिँ 1-2 दिनको लागि तपाई बनाउँदै हुनुहुन्न घर चाहिँ 50 साल देखि माथि नै जहाँ सम्म तपाई बनाउन सक्नुहुन्छ जुन पनि तपाई बनाउनुहुन्छ लगभग चाहिँ यसको के हुन्छ 80 इयर हुन्छ 80 सालको हुन्छ र यदि तपाई राम्रो बनाउनु भयो भने 100 साल पनि चल्छ त्यो भन्दा बढी पनि चलिरहन्छ हेर्दै हुनुहुन्छ तपाईहरु कति घर छ त्यो 100 साल भन्दा पनि बढी भइसकेछ र एकदम राम्रो छ अहिले रिपेयर मेन्टेनेन्स यदि टाइम टाइममा सबै थोक भइराछ भने त्यो भन्दा पनि बढी चल्छ घरहरु त्यही भएर यो चाहिँ तपाई नबुझ्नु होला कि अब इन्जिनियर छैन आफै हिसाबले चाहिँ ठेकेदारले के गरिदिन्छ तपाईलाई धेरै कुरामा गडबडी गरिदिन्छ कति मोटो चाहिँ डण्डी लगाउनु पर्ने छ कहाँ चाहिँ कलम दिनु पर्ने छ तिनीहरुलाई थाहा हुँदैन तिनीहरु खाली भनिरहन्छ म यति घर बनाइदिए एउटा पनि घर गिरेन म एकदमै सबै थोक जान्छु इन्जिनियर भन्दा बढी जान्छु तर तपाईलाई थाहा छैन त्यो के गर्छ भने त्यो जुन कन्ट्र्याक्टरहरु हुन्छ ठेकेदारहरु त्यो आफ्नो काम छिटो छिटो गर्नको लागि एकदमै छिटो छिटो तपाईलाई क्युरिङ गर्नुपर्ने छ वाललाई प्लास्टरलाई 10 दिन 15 दिन जति दिन क्युरिङ गर्नुपर्ने हुन्छ त्यति दिन पनि तिनीहरु गर्दैन छिटो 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 चाहिँ अर्को साइडमा पनि तिनीहरुलाई काम गर्नुपर्ने हुन्छ त्यही भएर छिटो छिटो गरेर भगाउँछ तिनीहरुले त्यही भएर ध्यान दिनु होला एउटा तपाई राम्रो सिभिल इन्जिनियर सँग सल्लाह गर्नु होला र पहिला नै तपाईलाई भनिदिन्छ कि तपाईको घर बनाउने के बजेट हुन्छ कति हुन्छ कुन-कुनमा कति पैसा लाग्छ के कुरामा ध्यान दिनु पर्छ त्यो सबै कुरा चाहिँ एउटा तपाई यतिको लाखौ लाखको तपाई घर बनाउन सक्नुहुन्छ भने एउटा 10000 20000 इन्जिनियरमा चाहिँ खर्च गर्न नबिर्सिनु होला तपाईहरु है त्यही भएर ध्यान राख्नु होला एउटा राम्रो सिभिल इन्जिनियर सँग सल्लाह गरेर घर बनाउनु होला किनभने 1-2 दिनको लागि तपाई घर बनाउनु हुन्न यति यति पैसा यदि खर्च भइराछ भने तपाईहरु चाहिँ अलिअलि पैसाको लागि चाहिँ त्यो नगर्नु होला ठीक छ साथीहरु सो यहाँ तपाई बुझ्नु भो कि कसरी चाहिँ तपाई चाहिँ डेढ तल्ला घरको पैसा निकाल्न सक्नुहुन्छ डेढ तल्ला घरको जम्मा हामीलाई कति कति लाख भो 38 लाख रुपैया चाहियो हामीलाई डेढ तल्ला घर बनाउनको लागि अब हामीहरुको भिडियोमा म तपाईलाई भनिदिएछु कि 1 तल्ला घरको लागि कति पैसा लाग्छ 1 तल्लाको लागि तपाई हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 1 तल्लाको लागि 30 लाख छ या 25 लाख छ कतिको रेट दियो तपाईले त्यति लाग्छ यदि तपाईलाई यसमा चाहिँ 2200 को रेट दिएछ भने 22 लाख छ 20 को रेट दिन्छ 200 को रेट यसमा 2000 को रेट दियो भने तपाईलाई 20 लाख भयो 1200 को रेट दियो भने 12 लाख भयो
अब तपाईको आफ्नो मान्छे छ भने त्यो 20 18 16 जे दिन सक्छ तपाई त्यो हिसाबले हेरि लिनु होला हैन यो चाहिँ पहिलो तल्लाको लागि छ र यो चाहिँ डेढ तल्लाको लागि भयो तपाईले 38 लाख र फेरि हामी अर्को भिडियोमा हेरौला दुई तल्लाको लागि अढाई तल्लाको लागि कति छ हैन त्यो तपाईलाई भन्ने छु ठीक छ साथीहरु फेरि हामी अर्को भिडियोमा भेटौला यदि नयाँ हुनुहुन्छ भने प्लीज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला फेरि हामी अर्को भिडियोमा भेटौला धन्यवाद साथीहरु।